मामाको नन्द दाजुको घरमा फलेको कट्टर भन्दा खिचेको है दाजु, कस्तो सानो बोटमा यसरी अनि दामी तरिकाले फलिरहेछ नि त। इस्कुस पनि फलिरहेछ, छिपेको छ त इस्कुस है। ए पल्लो पनि करेला पनि लामो लामो फलिरहेछ। दाजुहरूको हाते लच्छिन हौ यहाँनिर सबैले। तिनै खालको हो यो लिची फलेको अवस्था हेर्नु साथीहरू, एक झुप्पामै कति धेरै हो लिची पनि। दाजु कति धेरै यतापट्टि चाहिँ फलेको रहेछ। हाँस्छ पो त मामा घरको, हाम्रो नन्द दाजुको घरमा फलेको लिची पनि देखाउन गइरहेको छु। रमाइलो फलिरहेछ, रमाइलो। हाँस्छ पो त मामा घरको, हाम्रो नन्द दाजुको घरमा फलेको लिची पनि देखाउन गइरहेको छु। रमाइलो फलिरहेछ, रमाइलो। टारीमा पुगेर पुरा फलफुल, अनार, लिची, आँप खिच्ने ड्युटी पाएको छु है साथीहरू। हेर्नुहोस् यहाँ चाहिँ अमिलो आँप पनि लटरममा फलिरहेको छ। भुइँ कटर पनि रहेछ त्यहाँ। सबै मेरो दाजुको करेसा बारी देखाउनु पर्यो साथीहरूलाई, कैद गर्नु पर्यो मेमोरीको लागि, जस्ट फर मेमोरी। लट्टेको साग, टाकीको बोटहरू पनि रहेछ यतातिर, अमिलो, मकैको बोट, सबै हेर्न पाइएला।